Hello guys, welcome to another video of Nepal Partnership Act 2020 BS. Today in this topic I am going to cover about minor positions in partnership. So minor position in partnership मा minors को दुईटा पोजिसन हुन्छ. एउटा पोजिसन before attaining the majority. जबसम्म उसलाई 18 वर्ष पुगेन त्यतिखेर एउटा पोजिसन बन्छ. एउटा पोजिसन आफ्टर attaining the majority. सो उसको राइट्स लाइबिलिटी त्यही अनुसार चेन्ज हुन्छ माइनरको. सो माइनरको पोजिसन कस्तो रहन्छ पार्टनरसिपमा. सो एउटा त ऊ माइनर हुँदाखेरि एउटा त ऊ मेजर भइसकेपछि है. सो माइनर क्यान बी एडमिटेड इन पार्टनरसिप बिजनेस फर बेनिफिसरी. एक त माइनर पार्टनरसिप बिजनेसमा पार्टनर हुनसक्छ तर उस खालि बेनिफिट्सको लागि मात्र पार्टनर हुनसक्छ. कुनै पनि लसको लागि ऊ पार्टनर हुन सक्दैन. र यसमा हामी बिफोर उसको राइट्स लाइबिलिटी हेरौँ. बिफोर केसमा दिस इज केस नम्बर 1, दिस इज केस नम्बर 2. केस नम्बर 1 हेर्दैछु बिफोर पोजिसनवाला. बिफोर पोजिसन हेर्दैछौँ हामी यसमा बिफोरमा. सो यसको राइट्स हेरौँ. बिफोरमा माइनर्सको राइट्स के हुन्छ. सिम्पल छ. टु सेयर प्रपर्टी, टु सेयर प्रफिट एन्ड प्रपर्टी एज पर द एग्रिमेन्ट. मैले यहाँ लसको कुरा गरिनँ. सो माइनरको बिफोर अगर ऊ माइनर नै छ भनेपछि त्यो केसमा चाहिँ ऊ प्रफिट सेयर गर्न सक्छ, प्रॉपर्टी सेयर गर्न सक्छ एज पर द एग्रिमेन्ट. प्रफिट मात्र है, प्रफिट. सो सेकेन्डमा टु हेभ एक्सेस गर्न सक्छ. त्यही बुक्स अफ एकाउन्ट्स. टु हेभ एक्सेस इन्सपेक्ट गर्न सक्छ, लिन सक्छ, हेर्न सक्छ. एन्ड हेभ कपी अफ अकाउन्ट्स. सो यो दुईटा राइट छ उसलाई कि प्रफिटमा हिस्सा लिन सक्छ, प्रपर्टीमा पनि हिस्सा लिन सक्छ. र कुनै बुक्स अफ अकाउन्ट्स चाहियो भने त्यसको कपी, एक्सेस, इन्सपेक्सन्स जे पनि गर्न सक्छ. सो दोस्रो हामी यसको हेर्दैछौँ लाइबिलिटिज. माइनरको कुनै पनि लाइबिलिटिज हुँदैन, सिम्पल कुरा है. सो लाइबिलिटी छ भने चाहिँ उसको टु द एक्सटेन्ट अफ नै भनौँ अफ द सेयर इन द प्रफिट्स एन्ड प्रपर्टी. जति उसको प्रपर्टी र प्रफिट्स लायबल छ त्यतिसम्म लायबल हुनसक्छ. पर्सनल लायबिलिटी उसको कुनै पनि आउँदैन. सो लसमा छ भने चाहिँ कुनै प्रफिट उसको सेयरिङ, लसमा उसको कुनै पनि लायबिलिटी हुँदैन. त लायबिलिटी छ ऊ आफ्नो जति हिस्सा पाउने हो सेयर इन प्रफिट. सो त्यति एक्सपेन्सेसहरू उसकोबाट काट्न सकिन्छ र एन्ड प्रपर्टीमा. सो सेकेन्डमा उसको राइट लायबिलिटी नो पर्सनल लायबिलिटी फर द डेप्ट्स मिन्स लोन अफ द फर्म. सो माइनर्सको कुनै पनि लायबिलिटी छैन. पर्सनल लायबिलिटी कहिले पनि अराइज हुँदैन. कम्पनीमा कुनै लोन छ तिर्नुपर्ने छ, ऊ पर्सनल लायबल हुँदैन. ऊ लायबल छ उसको प्रफिट र उसको प्रपर्टीको लागि मात्र है. त्योभन्दा उसको कुनै पनि पर्सनल लायबिलिटी आउँदैन. सो हाम्रो पहिलो केस सकियो. सो हामी अब केस नम्बर 2 हेर्छौँ. आफ्टर एटेनिङ द मेजोरिटी. जति प्रब्लम छ यसमै छ. आफ्टर एटेनिङ मेजोरिटी. सो आफ्टर एटेनिङ मेजोरिटीमा के हुनसक्छ त्यसलाई राम्रोसँग एनालाइज गरौँ. सो यसमा हामीहरू माइनरले जानकारी दिनुपर्छ. मेजोरिटी जब ऊ 18 वर्ष पुगिहाल्यो, जब ऊ बालिक भइहाल्यो तब उसले पब्लिक नोटिसद्वारा इन्फर्मेसन दिनुपर्छ पब्लिकलाई कि 18 वर्षमा पुगे, यो पार्टनरसिपमा म कन्टिन्यू हुन चाहन्छु या हुन चाहँदैन है.
जब उसलाई 18 वर्ष पुग्छ त्यो 18 वर्ष पुगेको यसमा यसरी हेर्न सक्छौँ हामी डेट अफ attaining the majority or obtaining the knowledge, जब उसको जानकारी में आउँछ obtaining the knowledge that he is the partner in the firm है। जब ऊ 18 वर्ष पुग्छ वा जब उसको नलेजमा आउँछ कि म कुनै पार्टनरसिप फर्ममा पार्टनर छु भनेर, यसको विच एभर इज लेटर जो पछि हुन्छ विच एभर इज लेटर, त्यसको विदिन 6 मन्थभित्र त्यसको विदिन 6 मन्थभित्र यसको अलि मिनिङ राम्रोसँग बुझ्ला कि जब ऊ 18 वर्ष पुग्छ वा फेरि उसलाई थाहा हुन्छ 18 वर्ष पुगिसकेपछि म यो पार्टनरसिप बिजनेसमा फर्ममा पार्टनर छु भनेर, जो यो घटनामा जो पछि हुन्छ त्यो घटना विच एभर इज लेटर, विच एभर इज अर्लियर होइन विच एभर इज लेटर, जो यो घटनामा जब कि फर इक्जाम्पल ऊ 18 वर्ष वैशाख 1 गते पुग्यो, 18 वर्ष ऊ वैशाख 1 गते पुग्यो या फिर उसलाई थाहा भयो वैशाख 20 गते कि म कुनै पार्टनरसिप फर्ममा पार्टनर छु भनेर, त विच एभर इज लेटर कुन पर्छ हाम्रो वैशाख 20 गते, वैशाख 1 गते पर्दैन। सो त्यहाँबाट उसको 6 मन्थ काउन्ट हुन्छ। सो अब उसले यहाँ डिसाइड गर्नुपर्छ विदिन 6 मन्थमा डिसाइड गर्नुपर्छ के डिसाइड गर्नुपर्छ कि ऊ पार्टनरसिपमा कन्टिन्यू हुन्छ, वेदर पार्टनरसिपमा कन्टिन्यू हुन्छ या फिर नट टु कन्टिन्यू। त 6 मन्थभित्र डिसाइड गर्नुपर्छ कि यो पार्टनरसिपमा म कन्टिन्यू गर्न चाहन्छु। अब ऊ बालिग भइसक्यो, ऊ सोच्न सक्छ कि आफू 18 वर्ष पुगिसक्यो या आफूलाई थाहा भयो 18 वर्ष पुगिसकेपछि कुनै पनि फर्ममा म पार्टनर छु भनेर, त्यसको 6 महिनाभित्र कि उसले डिसाइड गर्नुपर्छ कि म यो पार्टनरसिपमा आइदर आई विल कन्टिन्यू अर नट टु कन्टिन्यू है। सो पब्लिक नोटिसद्वारा केसद्वारा पब्लिक नोटिसद्वारा पब्लिकलाई भन्नुपर्छ कन्टिन्यू गरे या फिर कन्टिन्यू गरेन है। पब्लिक नोटिस दिनुपर्छ पब्लिक नोटिस टु अल। पब्लिक नोटिस भन्नाले पत्रिकामा रेडियोमा न्युजपेपरमा कतै पनि उसले एडभर्टाइज गर्नुपर्छ कि अब यो पार्टनरसिपमा म छु भने चाहिँ आइएम छु भनेर भन्नु पऱ्यो, कन्टिन्यू छु भनेर, छैन भने चाहिँ म कन्टिन्यू गरेर आएको छैन भनेर त्यो जानकारी दिनुपर्छ 6 महिनाभित्र। अगर यो 6 महिनाभित्र जानकारी दिएन, इफ फेल्स to give the notice then he would be assumed as deemed partner। त उसलाई एज्युम गरिन्छ। अगर नोटिस दिनु पऱ्यो म कन्टिन्यू गर्न चाहन्छु भने ठिक छ, अगर यो पार्टनरसिपमा म कन्टिन्यू गर्न चाहँदैन भने पनि ठिक छ, त पब्लिक नोटिसद्वारा भन्नु पऱ्यो। अगर यो पब्लिक नोटिस दिएन 6 महिनाभित्र भनेपछि ऊ त्यो माइनरलाई अब पार्टनर अटोमेटिकली बाई ल मानिन्छ। कुनै पनि नोटिस दिएन भने चाहिँ उसलाई पार्टनर नै मानिन्छ। त्यसलाई सिम्पललाई हेर्नु पऱ्यो। त्यसपछि अब हामी उसको केस बनाऊ। अगर उसले पार्टनरसिपमा पार्टनर हुन मान्यो, पहिलो केस 1, इफ ही or she elect to become a partner, if he or she elect to become a partner, है। सो उसले इलेक्ट गर्यो कि पार्टनर बन्छु भनेर, त उसको लाइबिलिटी अब के हुन्छ? अब पार्टनर बन्यो त उसको लाइबिलिटी अराइज हुने भयो, किनकि उसले के चुज गर्यो, इफ ही इलेक्ट अथवा इफ ही चुजेस टु बिकम अ पार्टनर, त उसको अब लाइबिलिटी अब अराइज हुन्छ पर्सनली किन लेख्दैन
personally liable to third parties. Personal liability to third party for all the acts. अब पर्सनल लायबल हुन्छ किनभने चाहिँ उसले म पार्टनर बन्छु भनेर चुज गर्यो, since he was admitted to the benefit of the partnership. त सिम्पल के छ, अगर उसले चुज गर्यो कि ऊ पार्टनर बन्न चाहन्छ भनेपछि पर्सनली लायबल टु थर्ड पार्टिज फर अल द एक्ट्स फ्रम द डेट ही वाज एडमिटेड फर द बेनिफिट अफ द पार्टनरसिप. त सुरुबाट जब ऊ माइनर हुँदाखेरि पार्टनर भएको थियो, अब त्यही दिनबाट ऊ लायबल छ, अब उसको लाइबिलिटी अराइज हुन्छ. सेकेन्ड है, सो उसको यसलाई मेन यही लाइबिलिटी हेरे भयो, अर्को त के जरुरी छैन, अर्को यो केही पनि छैन कि उसको सेयर एन्ड प्रफिट के रहन्छ भनेर, त्यो उसको लाइबिलिटी यही नै आउँछ कि बच्चैदेखि जबदेखि ऊ पार्टनर भएको थियो तबसम्म उसको लाइबिलिटी अराइज हुन्छ. अब आउनुहोस् केस नम्बर 2. केस 1 भयो हाम्रो. केस नम्बर 2. केस 2, if he or she chooses अथवा elect है not to become a partner, अगर ऊ पार्टनर बन्न चाहँदैन भनेपछि सो के कुराहरू हुन्छ यसमा. केस नम्बर 1, सो उसको राइट्स एन्ड लाइबिलिटीज सेम रहन्छ जो पुरानो माइनर हुँदाखेरि थियो. लाइबिलिटीज shall be same राइट एन्ड लाइबिलिटी सेम रहन्छ as prior to date of giving public notice. सो उसले पार्टनरसिपमा एडमिट हुन चाहँदैन भनेपछि सो उसको राइट्स एन्ड लाइबिलिटी जस्ताको त्यस्तै माइनर जस्तै रहन्छ कि डेट अफ पब्लिक नोटिससम्म उसको कुनै पनि लाइबिलिटी अराइज हुँदैन. सिम्पल. यसलाई फर्दर एक्सप्लेन गरिदिन्छु. हिज सेयर shall not be liable for any act. कुनै पनि कुराको लागि ऊ लायबल छैन फर एनी एक्ट है आफ्टर द डेट अफ पब्लिक नोटिस, किनभने ऊ अब पार्टनरसिपबाट हटिसक्यो. हिज सेयर shall not be liable फर एनी एक्ट, कुनै पनि एक्ट गरेको लागि ऊ लायबल छैन आफ्टर डेट अफ पब्लिक नोटिस, किनभने उसले पार्टनर बन्दैन भनेर अलरेडी भनि नै सक्यो. सो द्याट्स वाइ है. सो he can claim or sue other partners. त आफ्नो क्लेम गर्न सक्छ अथवा स्यु गर्न सक्छ अदर पार्टनर फर हिज सेयर, आफ्नो सेयरको लागि, फर हिज सेयर अफ प्रॉफिट्स एन्ड प्रॉपर्टी. सो सिम्पल छ कि राइट्स एन्ड लाइबिलिटी सेम रहन्छ जो पब्लिक नोटिस दिनुभन्दा अगाडि जस्तो थियो तबसम्मको राइट एन्ड लाइबिलिटी सेम रहन्छ. सो आफ्टर डेट अफ पब्लिक नोटिस भन्दा अगाडि उसले नोटिस दिइसक्यो म पार्टनर बन्दैन भने चाहिँ उसको कुनै पनि लाइबिलिटी रहँदैन, कुनै पनि एक्टको लागि लायबल छैन. र लास्टमा कि आफ्नो पार्टनरहरूलाई आफ्नो प्रपर्टी र आफ्नो हिस्साको लागि स्यु अथवा क्लेम गर्न सक्छ. सो यति थियो माइनर रिलेटेड प्रोभिजन. अब यसमा हामी एउटा दुईवटा कुराहरू अरू पनि कम्प्लिट गरौँ कि पार्टनरसिप भर्सेस जोइन्ट भेन्चरसिप,
पार्टनरशिप versus joint venture. So partnership is a continuous business. पार्टनरशिप जब बिजनेस गर्छौँ हामीहरू त्यो कन्टिन्युस गोइङ कन्सर्न एजम्सनमा गरेर आउँछ हामीहरू कि पार्टनरशिप हामी सदाबार चल्छ भनेर. सो जोइन्ट भेन्चर हाम्रो पर्टिकुलर ट्रान्जेक्सनको लागि हुन्छ. जस्तै तिमीहरूलाई थाहा छ कुनै बिल्डिङ बनाउनको लागि पार्टनरशिप गऱ्यो हामीले. सो इट इज अ लङ टर्म पर्टिकुलर ट्रान्जेक्सन. सो पार्टनरशिप इज अ लङ टर्म बिजनेस. पार्टनरशिपको पिरियड के हुन्छ, लङ टर्म हुन्छ. यसको के हुन्छ, सर्ट टर्म, लेस देन इयर, सर्ट टर्म है. तो पार्टनरशिप हामी सिरिज अफ ट्रान्जेक्सनको लागि गर्छौँ. सिरिज अफ ट्रान्जेक्सन, एकभन्दा ज्यादा कामको लागि, एउटै कामको लागि भएपछि त्यो जोइन्ट भेन्चर भइहाल्यो. सो दिस इज फर सिंगल ट्रान्जेक्सन. सो जोइन्ट भेन्चरमा यो कुराहरू मैले अलरेडी डिल गरिसकेँ. त्यो खालि तिमीहरूको यसलाई गरिदिइसकेको है. अब मलाई एउटा दुईवटा क्वेसन सोध्न मन लाग्यो. अगर एउटै पर्सन बिजनेस चलाइरहेछ, वान पर्सन बिजनेस चलाइरहेछ है, र सबै प्रफिट उसले लगिरहेछ, अल प्रफिट्स सिंगल पर्सनले लगिरहेछ भनेपछि दिस इज नट पार्टनरशिप. दिस इज सोल प्रोप्राइटरशिप. एउटा त यो क्वेसन अराइज हुन सक्छ. सेकेन्डमा पार्टनरशिप ओन्ली फर सेयरिङ अफ प्रफिट हुनसक्छ. आन्सर इज एस. तिमीलाई थाहा छ टाइप्स अफ पार्टनर पढ्यो, पार्टनर्स फर प्रफिट भन्ने. सो पार्टनरशिप बिजनेस फर प्रफिटको लागि मात्र हुन सक्छ, लसेस लिन्न पनि भन्न सकिन्छ. सो यो दुईवटा जीके रिलेटेड क्वेसन थियो. सो यतिखेर पोर्सन पास गरेँ. सो राम्रोसँग यसलाई हेर्नु होला. सो भेरी सिम्पल. ओके, टेक इट.